नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। म नवराज चालिसे। ऊर्जा जलस्रोत र सिंचाई मन्त्री पम्फा भुसालले गरिब जनतालाई निःशुल्क बिजुली बत्ती प्रदान गरिने विचार राख्नुभएको छ। के यो सम्भव छ? र पछिल्लो दिनमा कोभिडको महामारीको कारणले गर्दा यता गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या पनि बढिरहेको छ र पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने यति बेला कुल जनसङ्ख्याको 18% जनता गरिबीको रेखा मुनि रहेको तथ्याङ्क छ। र मन्त्रीज्यूको यो कुरा आफैमा पनि लोकप्रिय छ र आफैमा पनि यो कुरा खुसीको कुरा पनि हो। र दूरदराजमा रहेका गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क बिजुली बत्ती दिनु राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि हुनसक्छ। तर त्यो जिम्मेवारी पुरा गर्दै गर्दा त्यसको कार्यान्वयन पक्ष कति प्रभावकारी हुन सक्ला त्यो भने आफैमा विचारणीय छ। र अझै पनि हामी भारतबाट पिक सिजनमा पिक टाइममा भारतबाट विद्युत आयात गरिरहेका छौँ। बिजुली पनि भारतबाट आउँछ र नेपालमा पर्याप्त विद्युत उत्पादन भएको अवस्थामा बङ्गलादेशलाई बिजुली चाहिँ बिक्री गर्ने व्यापार गर्ने कुरा पनि निकै चर्चामा चलेको छ र लगानी सम्मेलनमा प्रशस्त विद्युत परियोजनाका कुराहरू अगाडि आएका हुन्। र यदि नेपालले प्रशस्त रूपमा विद्युत उत्पादन गरेको अवस्थामा दक्षिण एसियामा हामी भारत अथवा बङ्गलादेश लगायतका देशहरूमा पनि बिजुलीलाई आपूर्ति गर्न होइन निर्यात गर्न सक्छौँ भन्ने कुरा आएको छ। र मन्त्रीज्यूको आज अहिले जुन अभिव्यक्ति आइरहेको छ यो अभिव्यक्तिको कार्यान्वयन कसरी होला भन्ने विषयमा आज हामी विद्युत क्षेत्रका जानकार व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको छ स्वतन्त्र विद्युत उत्पादक संस्था इपानका प्रमुख सल्लाहकार तथा विद्युत उद्यमी कुमार पाण्डे र सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घका पूर्व अध्यक्ष तथा ऊर्जा पहुँचका अभियन्ता दिल्ली घिमिरे। यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। तपाईँको हजुर आरामै हुनुहुन्छ? आराम छ। सबभन्दा अगाडि म आज विशेष गरेर यहाँ विद्युत ऊर्जा पहुँचको अभियानमा यहाँ लागिरहनु भएको छ होइन। कमसेकम बिजुली गाउँ घरसम्म पुगोस्, दूरदराजका जनताले बिजुली प्राप्त गर्न सकुन् भन्ने तपाईँहरूको यो अभियान पनि छ, लक्ष्य पनि छ। यो जुन अहिले मन्त्रीज्यूको जुन अभिव्यक्तिहरू आइरहेको छ तपाईँहरू दिनरात यही काममा हिँड्नुभएको छ, यो अभिव्यक्तिसँग तपाईँको अभियान त मिल्यो नि होइन? अवश्य पनि मिल्यो। तर अब हामीले जे गर्दै आएका छौँ त्यो र मन्त्रीजीले भनेको कुरामा थोरै अन्तर पनि छ। एउटा चिज हामीले ऊर्जामा पहुँच, सफा ऊर्जा, आधुनिक ऊर्जामा सबै नेपालीहरूमा पहुँच भन्ने कुरा चाहिँ हामीले गर्छौँ र त्यसका लागि हामी काम गर्छौँ। मन्त्रीजीले अहिले भन्नुभएको कुरा चाहिँ ऊर्जा पुगिसकेको मान्छेलाई, गरिबलाई सिधैमा बिजुली दिन्छु भनेर भन्ने चाहिँ मन्त्रीजीको आशय देखिन्छ। त्यस कारणले गर्दाखेरि अब गरिबलाई ऊर्जा निःशुल्क दिनुपर्छ भनेर भन्ने कुरो चाहिँ नि राज्यले भन्न सक्ने कुरा भयो। तर हामीले भनिआएको कुरा चाहिँ नि के छ भन्दाखेरि गरिबलाई उसले धान्न बेहोर्न सक्ने किसिमको ऊर्जाको चाहिँ नि मूल्य निर्धारण हुनु पर्यो। त्यस्तो खालको मेन मेकानिजम संयन्त्र बन्नु पर्यो भन्ने कुरा चाहिँ हामी भन्दै आएको। मन्त्रीज्यूले एउटा चाहिँ कार्यक्रममा बताउनु भएको छ नेकपा माओवादी केन्द्र धनुषा शाखाले आयोजना गरेको कार्यक्रममा मन्त्रीज्यूले 20 युनिटसम्म बिजुली निःशुल्क दिने पक्षमा सरकार रहेको छ भन्नुभएको छ। यो कतिको व्यवहारिक छ, यो सम्भव छ? यो विषयमा विशेष निजी क्षेत्रमा विद्युत लगानी गरेर आइरहनु भएको इपानका प्रमुख सल्लाहकार विद्युत उद्यमी कुमार पाण्डेजीमा यो जोड्न चाहन्छु म। जुन मन्त्रीजीको कुराहरू आउँदाखेरि तपाईँहरू निजी क्षेत्रमा हुनुहुन्छ, कति व्यवहारिक छन्? यो कुरा साँच्चै पुर्याउन सके त राम्रै हुन्छ होला होइन? अब देशका गरिब निमुखा जनतालाई राज्यले हामी सहुलियत दिन्छौँ भनेर भन्दाखेरि हामी सबै खुसी हुनुपर्छ त्यसमा, किनभने त्यो राज्यको दायित्व हो। ईश्वरले भने जस्तै त्यो राज्यको दायित्व हो, जसले सक्दैन उसलाई दिनुपर्छ राज्यले। तर बिर्सिनु नहुने कुरा के हो भने विद्युत उत्पादनको लागत छ, यो सित्तै बन्दैन। यो हामीले हामी यहाँ पनि खर्च गरेर बनाउनुपर्छ, नत्र अघि तपाईँले भने जस्तो भारतबाट हामीले विदेशी मुद्रा तिरेर किनिरहेको अवस्था छ। त्यसैले यो कसै न कसैले त तिर्नै पर्छ। अब राज्यले म जिम्मा लिन्छु र गरिब जनतालाई चाहिँ म सित्तै दिन्छु भन्दाखेरि त ठिकै होला, सुन्दा रमाइलो छ, सुन्दा रमाइलो पनि छ, सुन्दा राम्रो पनि छ, राज्यले आफ्नो दायित्व पुरा गरेको जस्तो पनि देखिन्छ। तर व्यावहारिक रूपमा त्यति सजिलो छैन, किनभने सुन्दा मिठो कुरा जस्तो मात्रै हो, व्यवहारमा सम्भव छैन। अहिलेसम्म
हामीले जुन कुरा राज्यले सित्तै दिन्छु भनेको छ त्यो दिएर दिगो भएको उदाहरणहरू धेरै कम छन् हैन। हामीले सित्तै दिने भनेको त्यो कसै न कसैले त्यसलाई क्रस सब्सिडाइज गर्नुपर्छ हैन। अब नेपाल सरकारको विद्युत उत्पादन गर्ने संयन्त्र चाहिँ उत्पादन गर्ने उसको हात चाहिँ नेपाल विद्युत प्राधिकरण हो हैन। नेपाल विद्युत प्राधिकरणलाई अहिले नाफामा जान वा कमसेकम घाटामा नजानलाई ठुलो दबाब छ, अर्थ मन्त्रालयको दबाब छ हैन। उसको आफ्नो कर्मचारीभित्र पनि दबाब छ, प्रफिटेबल हुनु पर्यो भन्ने कुरा छ। भनेपछि सरकारले कुन स्रोतबाट यो दिने भन्ने पनि भन्नु पर्यो। सरकारले म यदि सित्तै दिन्छु भनेपछि सरकारले अब चाहिँ यो स्रोतबाट, बजेटको यो स्रोतबाट जाने हो कि वा प्राधिकरणले सब्सिडाइज गर्ने हो कि त्यो कार्यक्रम ल्याउने, तर त्यसलाई बजेटले चाहिँ सपोर्ट नगर्ने खालको कार्यक्रम चाहिँ त्यो चाहिँ फोस्रो नारा मात्रै हुने रिस्क रहन्छ। त्यो जोखिममा नपरौँ भन्ने मात्रै हो मेरो कुरा हैन। त्यसलाई मन्त्रीज्यूले जुन कार्यक्रम ल्याउनु भयो त्यसलाई बजेटले पनि सपोर्ट गरेर यो स्रोतबाट, यो विश्व ब्याङ्कबाट आउने हो कि एसिया विकास ब्याङ्कबाट आउने हो कि सरकारको आफ्नो स्रोतबाट दिने हो कि त्यो स्रोत पनि भनिदिएको भए हामी यसमा विश्वास लिने ठाउँ हुन्थ्यो। भने मन्त्रीज्यूले लोकप्रिय कुरा गर्नुभएको यो होइन, हामी सबैको लागि प्रिय कुरा हो यो। मैले यसमा केही विवाद गरिरहेकै छैन। मैले यसमा यो राम्रो कुरा हो भनेर मानिराखेको छु। तर यो राम्रो कुरालाई सफलीभूत पार्नको लागि यसलाई बजेटले ब्याकअप गर्नु पर्यो। बजेटले ब्याकअप गर्यो भने यो सफल हुन्छ। बजेटको स्रोत आउनु पर्यो। पैसा मात्र भन्नु नि भने पैसा कहाँबाट आउँछ? यो दात्री निकायबाट आउँछ कि ऋणबाट आउँछ कि प्राधिकरणको आफ्नो स्रोतबाट आउँछ कि नेपाल सरकारको स्रोतबाट आउँछ कि हामी निजी क्षेत्रले पो सित्तै दिनुपर्ने भने हो कि के हो यो त थाहा छैन। अब लागत छ, लागत त्यो लागत कसैले परिपूर्ति त गर्नु पर्यो नि, किनभने त्यो सित्तै त बन्ने चिज होइन नि त। यो विषयमा तपाईँ मुसमुसु हाँसिरहनु भएको छ। लामो समय ग्रामीण क्षेत्रमा पुग्नुभयो, बिजुली हेर्नु भएको छ, जनताको अनुहार देख्नु भएको छ। उज्यालो भनौँ न, हामी बत्ती बालेको उज्यालो साँझ परेपछि बिजुली बालिन्छ नि, त्यो उज्यालो नपुगेको जनताहरू पनि करिब 10% भनेपछि 30 लाख जनसङ्ख्या अझै पनि अँध्यारोमा रहेको अवस्था छ। भनेपछि दूरदराजमा विद्युत लाइन विस्तार हुन सकिरहेको अवस्था छैन, त्यहाँ निजी क्षेत्र पनि पुग्न सकेका छैन, अथवा प्राधिकरणले एउटा विस्तार गर्न सकिरहेको अवस्था छैन भन्दाखेरि मन्त्रीज्यूको यो कुराले त तपाईँलाई केही आशा त जगायो होला। तर अवश्य पनि तपाईँको के भन्दाखेरि एउटा चाहिँ नि लोकतान्त्रिक सरकारको मन्त्रीले यति भन्नु चाहिँ अत्यन्त राम्रो कुरा हो र अस्वाभाविक छैन। स्रोतले कुन स्रोतले धान्ने भनेर भन्ने कुमारजीले गर्नुभएको प्रश्न पनि बिर्सिन नमिल्ने सम्मको कुरा चाहिँ हो। तर त्योभन्दा पनि पहिला विचारणीय पक्षहरू चाहिँ यो ऊर्जा क्षेत्रको ऊर्जा पहुँच, ऊर्जा अधिकार र गरिब जोडेर हेर्दाखेरि 3-4 कुराहरू हामीले बिर्सिनु हुँदैन। हामीले देशमा ठुलो चाहिँ सेक्रिफाइस गरेर संविधान व्यवस्था परिवर्तन गरेर लिएर आयौँ, जुन संविधानले हामीलाई चाहिँ नि केही सर्टेन मौलिक हकहरूको चाहिँ नि तपाईँको व्यवस्था गरेछ। त्यो मौलिक हकको कार्यान्वयन गर्ने वा उपभोग गर्ने हिसाबले पनि मन्त्रीजीले भन्नुभएको कुरा जायज छ, त्यो कार्यान्वयन हुनुपर्छ। तर त्यो कार्यान्वयन हुने क्रममा मन्त्रीजीले अहिले भन्नुभएको कुरा पनि अहिले अभ्यासमा भइरहेको विद्युत महसुलको संरचनामा पनि केही प्राविधिक चाहिँ विमतिहरू छन् हामीसँग। त्यो के हो भने अहिले पनि 20 युनिटसम्म भन्ने कुरा आयो, हिजो पनि 10 युनिटसम्म खपत गर्नेका लागि सित्तै भनेर भनियो। हामी युनिटको परिमाणको कुरा गरिराखेका छैनौँ, हामी गरिबका लागि उसले धान्न बिहोर्न सक्ने महसुलमा बिजुली ऊर्जा उपलब्ध गराउनु पर्यो भन्ने कुरा गरिराखेका छौँ। त्यो भन्ने चाहिँ के हो भने एउटा गरिबले आजको युगमा युगसम्मत वा समाजसम्मत भएर बाँच्नका लागि उसको न्यूनतम प्रविधि उपयोग गर्नुपर्ने आवश्यकता के हो? दुईटा चिम झुन्नाउनलाई उसलाई चाहिँ 10 युनिटसम्मको बिजुली सित्तैमा राज्यले दिएर त्यो दिनै सक्दैन भन्ने कुरा होइन। त्यति मात्रै दिएर निर्वाह हुन्छ भने त त्यो आरामसँग दिन सक्छ। कुमारजीले भन्नुभए पनि त्यो भन्दा पनि विद्युत प्राधिकरणले उसले गरेको चाहिँ नाफाबाट CSR गर्दा मात्रै पनि त्यति चिज चाहिँ कभर हुने अवस्था हुन आउँछ। तर विद्युत प्राधिकरणको चुहावटलाई पनि कम गर्न सक्यो भने पनि अथवा त्यसले पनि गर्न सक्छ। तमाम ठाउँहरू छन्। तर त्योभन्दा पहिला चाहिँ तपाईँको के भने राज्यबाट दिने लाभ पाउनुपर्ने चाहिँ को हो भनेर भन्दाखेरि कानुनले व्यवस्था गरेको छ, संविधानले केही आउटलाइनहरू गरेको छ। त्यसको घेराभन्दा बाहिर गएर बोल्न र गर्न थालेपछि चाहिँ अप्ठ्यारो हुन्छ। हेर्नुहोस् तपाईँको के भन्दाखेरि गरिब भनेर जब गरिब निवारण ऐनले गरिबको परिभाषा गरेको छ, गरिबको पहिचान गर्ने भनेको छ, गरिबको चाहिँ परिचय पत्र दिने भनेको छ, त्यो काम नगर्ने
अनि त्यसो भएपछि त्यो गरिब छुटिन्छ नि, गरिब सधैँभरि गरिब भएर पनि बसिराख्दैन, गरिबलाई त धनी बनाउने हो नि त, धनी भएपछि फेरि उसलाई चाहिँ तिराउने पनि हो। त्यो गरिब छौन्जेलसम्म गरिबले चाहिँ नि सितै पाउनुपर्ने हो। 10 मिनटले पुग्ने हो कि 20 मिनटले पुग्ने हो कि 50 मिनटले पुग्ने हो कि आजभन्दा तपाईँको चाहिँ 25 वर्ष अगाडि 20 मिनटलाई लाइफ लाइन भनेर चाहिँ नि ट्यारिफ चाहिँ नि डिफाइन गरिएको थियो भने अहिले चाहिँ नि कहिले 10 मिनट भनिएको छ, कहिले 20 मिनट भनिएको छ। जति बेला चाहिँ तपाईँको टेलिभिजन थिएन, मोबाइल थिएन, कम्प्युटर थिएन, रेडियो बजाउँदैन्थ्यो सबैको घरमा र चाहिँ नि तपाईँको खाना पकाउनलाई चाहिँ सफा ऊर्जा प्रयोग गर्नुपर्छ भन्ने अवधारणा नै थिएन। त्यो बेलामा 20 मिनट बिजुली लाइफ लाइन भनेर 55 रुपियाँ 5 रुपियाँदेखि थियो अझ त्यसको चाहिँ ट्यारिफको कुरा गर्दाखेरि, र अहिले 80 रुपियाँ पुर्याएर चाहिँ 80 रुपियाँ पछाडि चाहिँ नि त्यसलाई तपाईँको 10 रुपियाँमा के 10 मिनटमा झारेर त्यसलाई पुनर्संयोजित गरेर 10 मिनटलाई चाहिँ नि कम मूल्यमा दिएर कम प्रयोग गर्नेलाई दिएको भनेको छ। धनीले कम प्रयोग गर्यो भने पनि त्यो 10 मिनट त सिधै पाउने व्यवस्था हो नि त अहिले त। अहिले कुमार पाण्डे उत्पादक हुनुहुन्छ, उहाँले 10 मिनटभन्दा कम खपत गर्नुभयो भने उहाँले पनि इलिजिबल हुनुभयो नि तपाईँको चाहिँ त्यो सिधै पाउनलाई। उहाँले नै जोड्न त्यो ठिक भएन भनिरहेको छ अलिकति। म उहाँले नै जोड, जस्तो अब उहाँहरू अभियन्ताहरू होइन, निःशुल्क दिनुपर्छ, सबैका ठाउँमा पुग्नुपर्छ बिजुली होइन, अँध्यारोमा जुन हाम्रा नागरिकहरू बस्न बाध्य भएका छन्। र अहिले कोभिडको महामारीले गर्दाखेरि सबैतिर भर्चुअल कक्षाहरू, ग्रामीण क्षेत्रका विद्यालयहरू होइन, सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू र ती चाहिँ अभिभावकहरू पनि र शिक्षक शिक्षिकाहरू पनि र विद्यार्थीहरूलाई पनि निकै अप्ठ्यारो अवस्था छ, किनभने भर्चुअल कक्षा पढ्नुपर्ने छ नि सर, अहिले त विद्यालय सञ्चालन छैन। अब बिजुली नै छैन भने कसरी पढ्ने, एउटा गाह्रो बाध्यता छ होइन। यी सबै कुरालाई हेर्दाखेरि कसरी चाहिँ यो जुन हाम्रो ऊर्जा मन्त्रालयले प्राधिकरणले अघि तपाईँले भन्नुभयो नि सामाजिक उत्तरदायित्व वहन गरेर सबै नागरिकलाई आजको दिनमा बिजुलीको पहुँच पुर्याउन के गर्नु पर्ला? यस्तो छ, बिजुलीको पहुँच पुर्याउने एउटा कुरा हो, ट्यारिफ सेट गर्ने भिन्दै कुरा हो होइन। त्यसलाई हामीले दुईवटा छुट्टै कुरा गरेर मान्नुपर्छ होइन। अब अघि तपाईँले भनेको छ 30 लाख जनता अझ पनि विद्युतबाट विमुख छन् भन्ने कुरा भयो नि। अब त्यो भनेको जटिल ठाउँका जनता हुन्, ती ट्रान्समिसन लाइनबाट टाढा दूरदराजमा रहेका र त्यहाँ चाहिँ उल्लेखनीय लगानी गरेर मात्रै ती जनताले चाहिँ ग्रिडको बिजुली पाउने हो भने है, अब सौर्य बिजुली वा त्यहाँको चाहिँ लोकल माइक्रो हाइड्रो पाउने हो भने भिन्दै कुरा हो। तर हामी आज ग्रिडको कुरा गरिरहेको छौँ जस्तो लाग्छ मलाई। अनि ग्रिड पुर्याउनले चाहिँ त्यहाँ ठुलो लगानी गर्नुपर्छ र त्यो लगानी गर्नले चाहिँ अब ग्रिड चाहिँ यसै पनि हाम्रो देशमा विद्युत उत्पादनको सबभन्दा ठुलो बोटलनेक, सबभन्दा ठुलो अडचन बाधा चाहिँ त्यही भइरहेछ देशभरि। त्यो तराईमा होस्, पहाडमा होस्, हिमालमा होस्, जहाँ होस्, विद्युत उत्पादन वा विद्युत वितरणको चाहिँ सबभन्दा ठुलो बोटलनेक नै ग्रिड विस्तार भइरहेछ। त्यसैले त्यो जुन ठाउँमा हामी 30 लाख जनता जहाँ बसेका छन्, ती देशभरि बसेका होलान्, त्यहाँ विद्युत पुर्याउने भनेको ठुलो लगानी र ठुलो मेहनतका साथ गर्नुपर्छ पहिला कुरा। त्यसैले विस्तार गर्ने कुरा चाहिँ त्यो सरकारको बजेटमा आउनु पर्यो, सरकारको कार्यक्रममा आउनु पर्यो, प्रदेश सरकारकोमा आउनु पर्ला, स्थानीय सरकारकोमा आउनु पर्ला, केन्द्र सरकारकोमा आउनु पर्ला, त्यहाँबाट जानुपर्छ एउटा कुरा। अब ट्यारिफ भन्ने कुरा फरक हो। अब ट्यारिफ चाहिँ हामीले कसरी हेर्नुपर्छ भने हामीले विद्युतलाई एउटा कमोडिटी, एउटा चाहिँ पैसा पर्ने उपभोग्य वस्तु भनेर परिभाषित गरिसकेका छौँ। त्यो कारणले हामीले विद्युत महसुल निर्धारण गर्नको लागि पहिला एउटा विद्युत महसुल निर्धारण आयोग नै थियो। अब अहिले चाहिँ विद्युत नियमन आयोगले महसुल निर्धारण गर्ने जिम्मा पाएको छ होइन। त्यसैले हामीले अब आयोगहरू हुँदाहुँदै यसरी सित्तै दिन्छु, एउटा रेट तयार गर्छु भन्नु हुँदैन। पहिला कुरा त्यो चाहिँ हामी एउटा नियमको बाटोबाट बाहिर गइरहेछौँ त्यो भन्ने बित्तिकै होइन। दिन सकिन्छ, दिन मिल्ला, तर त्यो सबैलाई हामीले चाहिँ एउटा नियमन गर्ने हो भने हाम्रो नियमन आयोग छ। नियमन आयोगले कसलाई सित्तै दिने, कति युनिटसम्म सित्तै दिने हो कि सब्सिडाइज गर्ने हो कि क्रस सब्सिडाइज गर्ने हो कि त्यो सित्तै दिएको कहाँबाट क्षतिपूर्ति गर्ने हो, यी कुराहरू उहाँले भन्छ CSRबाट आउँछ कि प्राधिकरणको चुहावट नियन्त्रणबाट आउने हो कि कहाँबाट आउने हो, त्यो चाहिँ हामीले विद्युत नियमन आयोगलाई छोड्नुपर्छ होइन। त्यसैले ट्यारिफ फिक्स गर्ने कुरा एउटा हो। त्यो ट्यारिफ फिक्स गर्नलाई चाहिँ यसरी सरकारले बाटोमा बोल्दै हिँडेर चाहिँ हुँदैन, किनभने नियम कानुनले पनि त्यो दिँदैन। आज तपाईँले चाहिँ प्राधिकरणले एउटा ट्यारिफ मूल्य निर्धारण गर्नलाई उसले पब्लिक हियरिङ गरेर विज्ञहरू राखेर प्राधिकरणको प्रस्ताव अध्ययन गरेर महिनौको अध्ययनबाट एकचोटि ट्यारिफ सेट हुन्छ होइन। त्यो कसैले बाटोमा बोल्दै हिँडेर चाहिँ त्यो ट्यारिफ सेट गर्ने चाहिँ अहिले चलन छैन। त्यो आजको कानुन चाहिँ त्यस्तो छ देशको होइन। पहिला हामीले त्यो पनि बुझ्नुपर्छ। त्यो अहिले सबै जनताले के बुझ्नुपर्छ भने कसैले बाटोमा बोल्दैमा हिँडेर चाहिँ मूल्य चाहिँ परिवर्तन चाहिँ हुँदैन, किनभने नियम कानुन छ त्यसको। त्यो नियम कानुन चाहिँ पालन गर्नुपर्छ। त्यो विद्युत नियमन आयोगले त्यसको एउटा चाहिँ सिस्टम बसालेको छ। त्यो सिस्टमबाट गएपछि मात्रै हामी एउटा मूल्यमा चाहिँ जान सक्छौँ।
हजुर यहीँ जोड्नु म चाहेँ अथवा सरकारका मान्छेले अथवा मन्त्रीले बाटोमा एउटा पपुलर स्पिच भनौँ न एउटा लोकप्रिय कार्यक्रमको घोषणा भयो होइन, तर त्यसले चाहिँ एउटा आशा त जगायो, तर त्यो कतिको व्यवहारिक छ भन्ने प्रश्न त अहिले उठिरहेको छ नि। एउटा कुरा सरको अनुभवबाट हामी यो कुरा अझ अगाडि बढाउँ, अझ नजिक गएर तपाईँ त धेरै गाउँघर डुल्नु भएको छ, देख्नु पनि भएको छ होइन, गाउँघरको जनताको अवस्था बुझ्नु भएको छ। यो ग्रामीण विद्युतीकरणलाई जसरी अगाडि बढाउनु पर्ने हो नि, हजुर त्यो कुन अवस्थामा छ अहिले, हामी कहाँ छौँ? अघि कुमार सरले भन्नुभयो कि प्रदेश सरकार छ, आज स्थानीय तहहरू छन्, पालिकाहरू छन्, उनीहरूले कसरी काम गरिरहेछन् होइन। सडकमा डोजर त लगाएको देखिन्छ, तर ग्रामीण विद्युतीकरणमा काम भयो कि भएन? यो हुनुपर्ने जसरी भएन। पहिलो कुरो चाहिँ हुनुपर्ने जसरी हो त्यसरी भएन। हाम्रो देशको सन्दर्भ, हाम्रो देशको परिवेश परिस्थिति अनुसारको यो ग्रामीण विद्युतीकरणको संस्थागत संरचना नै छैन हामीसँग, पहिलो कुरो। दोस्रो कुरो, ऊर्जा क्षेत्रमा विशेष गरी विद्युत प्राधिकरण सञ्चालन व्यवस्थापनका लागि कानुनी औजार जुन छ त्यो विद्युत प्राधिकरण ऐन 2041 त्यो पञ्चायती सन्दर्भ र त्यति बेलाको चाहिँ नि आर्थिक प्राविधिक अवस्था परिवेशसँग चाहिँ नि मिल्दोजुल्दो बनेको ऐनमा अहिलेसम्म कुनै परिवर्तन आएको छैन। देश सङ्घीयतामा पुगिसक्यो, 3वटा 4वटा राजनीतिक व्यवस्था परिवर्तन भइसके। त्यस कारणले गर्दाखेरि यो परिवर्तन गरेर गर्नु आवश्यक छँदैछ। ग्रामीण विद्युतीकरणमा स्थानीय सरकारलाई कुनै जिम्मेवारी दिएकै छैन। विद्युतीकरणको जिम्मेवारीका संवैधानिक हिसाबले अहिले 3 तहको सरकारको जिम्मेवारी हो, तर सङ्घीय कानुन नबनेको कारणले गर्दाखेरि तलका सरकारहरू अथवा प्रदेश र स्थानीय सरकारहरू विद्युत वितरण सम्बन्धी आफ्नो भूमिकालाई कानुन व्यवस्थित गर्न सकिरहेका छैनन्। एउटा सवाल त्यहाँ रह्यो। दोस्रो महत्त्वपूर्ण कुरा, हामीले ऊर्जा क्षेत्रको कुरा गर्दाखेरि तपाईँले उठाउनु भएको सवालमा बिर्सिनै नहुने कुरा के हो भने विद्युत कति राजनीतिक वस्तु हो, कति सामाजिक वस्तु र कति आर्थिक वस्तु हो। यसमा के छ भन्दाखेरि आफ्नो कोणबाट एउटा चाहिँ के भन्छ टुङ्गैमा पुगेर छेउमै पुगेर मान्छेहरूले कुरा गरेको चाहिँ नि देख्दाखेरि यो सन्तुलित गर्न नसकेसम्म चाहिँ नि हामीले यो क्षेत्रलाई त्यति धेरै सुधार गरेर दिगो बनाएर लिएर जान गाह्रो छ। हेर्नुहोस्, कसैले आर्थिक पक्षबाट कुरा गर्छ, विद्युत वा ऊर्जा आर्थिक पक्ष मात्रै हो, यसमा नाफा मात्रै हुनुपर्छ, लाभ मात्रै आउनुपर्छ, यसको चाहिँ नाफा सुनिश्चित नभइकन हुँदैन भन्ने हरेक चरणमा, हरेक तहमा, हरेक ठाउँमा, हरेक चाहिँ नि उपभोक्ताको तहमा गएर नाफा आउनुपर्छ भनेर भनियो भने पनि त्यो गलत हुन्छ। यो सामाजिक वस्तु हुँदै होइन वा सामाजिक विषयवस्तु मात्रै हो भनेर भनियो भने पनि गलत हुन्छ होइन। किनभने ऊर्जाको जति पनि आयाम छ तपाईँको चाहिँ नि त्यो आयाम र समाजको अन्तर्सम्बन्ध यस्तो छ। तपाईँको चाहिँ मान्छेको अहिले चाहिँ नि तपाईँको भान्साको खर्चभन्दा बढ्ता चाहिँ नि तपाईँको ऊर्जाको खर्च हुने भइसक्यो एउटा परिवारमा अहिले कुरा गर्ने भने। त्यस कारणले गर्दाखेरि बिजुली जीवन्त भयो अनि जीवन पर्यन्त चाहिँ नि तपाईँको आधार भइसक्यो, हुनु पर्यो, अझै पनि बढ्नु छ। हामीलाई धेरै तपाईँले अघि कुरा गर्नुभयो, राज्यले पनि भन्छ जस्तो चाहिँ नि के भन्छ भने प्रविधिमा न्याय भनेर भनिएको छ होइन। टेक्नोलोजी जस्टिसको कुरा गर्छन्, टेक्नोलोजी जस्टिसको सुनिश्चितता गर्ने हो भनेदेखि तपाईँको चाहिँ नि मान्छेले चाहिँ नि कमसेकम उसका लागि आवश्यक पर्ने ऊर्जा त निर्बाध रूपमा पाउनु पऱ्यो नि, उपभोग गर्न सक्नु पऱ्यो नि। गरिबको नाममा उसले चाहिँ नि त्यो प्रयोग गर्न सकेन भने अनि गरिबी निवारण ऐन, संविधानले भनेको समता, समाजवाद होइन, आर्थिक अधिकार, सामाजिक संरक्षण सुरक्षा जस्ता कुराहरू त सकिए नि त हो। त्यस कारणले गर्दाखेरि यसलाई सामाजिक विषय पनि हो भनेर बुझिनुपर्छ र तदनुरूपको व्यवहार गरिनुपर्छ। र राजनीतिक विषयवस्तु चाहिँ नि यो हुँदै होइन, नीतिका हिसाबले, कानुनका हिसाबले, ड्राइभिङका हिसाबले राजनीतिक यसको सम्बन्धसँग हुन्छ। यसलाई राजनीतिक हिसाबले धेरै हेरिनु पनि उपयुक्त हुँदैन। यो राजनीतिक बाटोमा चाहिँ नि ऊर्जा चाहिँ नि रहने, राजनीतिक सीमाभित्र रहन सक्ने, अझ राजनीतिक सिमानामा रहन सक्दैन। राजनीतिक अवस्थाले गर्दा बिजुली चाहिँ राजनीतिक विषय पनि हो। भूराजनीतिक अवस्थाले मात्रै नभएर राजनीतिक हिसाबले तपाईँको यस्तो हो, तपाईँको चाहिँ नि हाम्रो जस्तो भूराजनीतिक अवस्थाभन्दा फरक भूराजनीतिक अवस्था भएको ठाउँमा पनि यो ऊर्जालाई सन्तुलित हिसाबले चाहिँ नि तपाईँको दिगो हिसाबले सञ्चालन गर्ने हो भनेदेखि तपाईँको चाहिँ यसले राजनीतिक सीमाभन्दा बाहिरको बााउन्ड्री पनि यसले घुमफिर गर्न आफ्नो कन्स्टिट्युन्सी खोज्छ यसले। हजुर, हामी यो विषयमा आउँछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। यतिखेर ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री पम्फा भुसालले गरिब जनतालाई निःशुल्क बिजुली प्रदान गरिनेछ भन्ने अभिव्यक्ति दिनुभएपछि यो विषय निकै चर्चा परिचर्चा सहर बजारमा चर्चा पाएको छ कि साँच्चै
गरिब जनताले निःशुल्क बिजुली उपभोग गर्न पाउनेछन् त भन्ने प्रश्नमा आज हामी छलफल गरिरहेका छौँ। हामीसँग स्वतन्त्र उत्पादक संस्था तथा विद्युत उद्यमी हामीसँग हुनुहुन्छ कुमार पाण्डे, त्यसरी सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घका पूर्व अध्यक्ष दिल्ली घिमिरे हुनुहुन्छ। पालो भएको छ ब्रेकको। लाइफ हात धुने समयका साथमा लाइफ बोय। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी इस्यु अफ द डेमा निःशुल्क राज्यले बिजुली दिन सक्ला गरिब जनतालाई भन्ने विषयमा चर्चा गरिरहेका छौँ। यो आफैमा पनि खुसीको कुरा हो, तर ती निरपेक्ष गरिबीको रेखामा रहेका जनतालाई सरकारले दिने भनेको बिजुली के आधारमा दिन सक्छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। र यस विषयमा हामीसँग जोडिनु भएको छ यति बेला स्टुडियोमा स्वतन्त्र विद्युत उत्पादक संस्था इपानका प्रमुख सल्लाहकार तथा विद्युत उद्यमी हुनुहुन्छ कुमार पाण्डे, त्यसरी सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घका पूर्व अध्यक्ष, त्यसरी ऊर्जा पहुँचका अभियन्ता पनि हुनुहुन्छ उहाँ दिल्ली घिमिरे। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। म इपानमा बसेर लामो समय काम गर्नुभएको र अहिले पनि इपानको प्रमुख सल्लाहकार हुनुहुन्छ। हाम्रो दर्शक महानुभावलाई भनिदिनुहोस् कि यति बेला नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरू के छन्? अझै पनि बिजुली त बेला बेलामा जान्छ, लोड सेडिङ अझ अन्त्य नभए जस्तो लाग्छ र प्राधिकरणमा कुलमान घिसिङ फेरि आउने चर्चा परिचर्चा भइ नै रहेको छ। त्यो आफ्नो ठाउँमा होला होइन। र हामीले उत्पादन गरेको विद्युतको माग, यति बेला विद्युतको माग के छ र निजी क्षेत्रको उत्पादन कति छ, लागत कति छ, कि हामी चाहिँ आत्मनिर्भर भयौँ भन्ने अवस्था कहिले हुन्छ? अब धेरै कुरा प्याक गर्नुभयो त्यो प्रश्नमा होइन। म पहिला नेपाल विद्युत प्राधिकरणले के गर्नु पर्ला अहिले तत्कालै भन्ने कुरामा जान्छु। नेपाल विद्युत प्राधिकरणको 3 थरीको उत्तरदायित्व छ आजको दिनमा। उसले विद्युत उत्पादन गर्छ, त्यो विद्युत प्रसारण गर्छ, त्यो विद्युत वितरण गर्छ र उसले केही भारतसँग ट्रेडिङ पनि गर्छ। त्यो ट्रेडिङको कुरा अहिले छोडिदिउँ। अहिले तत्कालै नेपाल विद्युत प्राधिकरणले गरिरहेको ठुलो काम के हो भने अप्पर तामाकोसीको कमिसनिङ गरिरहेछ। र तपाईँको दोस्रो प्रश्नमा चाहिँ त्यो कति छ उत्पादन भन्ने कुरा चाहिँ त्यो दिनदिनै उसले एउटा मेसिन जोड्ने बित्तिकै 75 मेगावाट चाहिँ 76 मेगावाट चाहिँ सिस्टममा जोडिहाल्छ। त्यसैले आज एकदम हाम्रो विद्युत सिस्टम चाहिँ चलायमान छ। यसमा चाहिँ छिनछिनमा बढिरहेछ। आज हामी करिब 2000 मेगावाटको हाराहारीमा हामी चाहिँ विद्युत हाम्रो सिस्टममा छ भनेर भन्दा हुन्छ। 1800 थियो केही समय अगाडि, अब प्राधिकरणले कहिले 76 मेगावाट जोड्छ, अर्को 76 मेगावाट जोड्दाखेरि 2000 मेगावाटको हाराहारीमा हाम्रो सिस्टम पुगेछ। त्यसैले प्राधिकरणले पहिला के गर्नु पर्यो भने आफूले बनाइरहेको प्रोजेक्टहरू सिद्ध्याउनु पर्यो। त्यो त्रिशुली 3 हो, 3B होस् वा तामाकोसी होस् वा अरू कुनै आयोजना गरिरहेछ भने त्यो सिद्ध्याउनु पर्छ, नम्बर 1। नम्बर 2, उसले सबभन्दा गर्नुपर्ने काम चाहिँ के हो भने प्रसारण लाइनहरू जुन उसले सुरु गरेको छ त्यो प्रसारण लाइनको अभावमा उत्पादन भएको विद्युत पनि हामी ठाउँमा पुर्याउन सकिरहेका छैनौँ। त्यो निजी क्षेत्रको होस् वा प्राधिकरणको आफ्नै होस् भनेपछि त्यो बिजुली जहाँ उत्पादन हुन्छ त्यहाँबाट प्रसारण गरेर ग्राहकसम्म पुर्याउन चाहिँ जुन प्रसारण लाइन आवश्यक छ त्यो उसले एउटा अर्जेन्सी, एउटा चाहिँ आपतकालीन सङ्कटकालीन तौरमा चाहिँ उत्पादन भइसकेको बिजुली पनि प्रसारण लाइन पुग्न सकेको छैन। कतिवटा खोला कोरिडोरहरूमा खोलाको क्षेत्रमा चाहिँ विद्युत उत्पादन भएर पनि हामीले उपभोक्ता कहाँ पुर्याउन सकेका छैनौँ। त्यो खेर गइरहेको अवस्था छ। राष्ट्रिय प्रसारण लाइनमा जान सकिरहेको छैन। त्यो खेर गइरहेको अवस्था छ आज। त्यो खेर जाँदाखेरि एउटा राज्यलाई घाटा छ, एउटा हामी उत्पादकहरूलाई घाटा छ। हामीले त्यसमा लगानी गरिसक्यौँ, हाम्रो पानी खेर गइरहेछ, हाम्रो समय खेर गइरहेछ, तर बिजुली चाहिँ उत्पादन हुन सकेका छैन। त्यसैले दोस्रो काम अझै पनि हामी भारतबाट आयात गरिरहेछौँ। यो बाध्यता के हो? होइन, म त्यसमा पुग्छु। तेस्रो भनेको वितरण काम हो। वितरणको कुरामा चाहिँ के हो भने अब उहाँहरूले अलिअलि सहयोग गर्नुभएको छ, तर सारभूत रूपमा सबभन्दा ठुलो वितरक भनेको नेपाल विद्युत प्राधिकरण नै हो। उसले वितरणलाई चाहिँ अब स्थानीय सरकारहरूसँग मिलेर यसलाई प्रभावकारी बनाउनुपर्छ। त्यसमा पनि ठुलो लगानी छ अहिले जुन हामीले, किनभने आज जुन बिजुली हाम्रा ग्रामीण वा अलि दूरदराजका उपभोक्ताले पाइरहनु भएको छ, बिजुली पाउनु भयो होला, तर त्यो स्तरीय र चाहिँ एकदम 24 घण्टा पाउने खालको बिजुली छैन। त्यो प्रसारण लाइन, त्यो वितरण प्रणाली नै एकदम चाहिँ नाजुक अवस्थामा, अघि भने जस्तो एउटा चिम बाल्नलाई मात्रै बनाएको, एउटा कसैले चाहिँ लगेर चाहिँ टिभी जोडिदियो भने सिस्टम जाने होइन, त्यस्तो खालको छ। त्यसैले विद्युत प्राधिकरणले यी सबै काममा चाहिँ हात हाल्नुपर्छ। अब तपाईँको अर्को प्रश्न चाहिँ के थियो भने अर्को प्रश्न चाहिँ के थियो भने अब हामी कहिलेसम्म लोड सेडिङमा हुन्छौँ भन्ने कुरा। हामीसँग बिजुली बढी हुने भनेको त यही बर्खाको 5 महिना हो। यो बर्खाको 5 महिनापछि त हाम्रो खोला नाला सुक्छन्। हाम्रो 2000 मेगावाटको सिस्टम चाहिँ झरेर 700-800 मेगावाट 900 मेगावाटमा आउँछ।
त्यतिखेर हाम्रो माग त घट्दैन, हाम्रो माग त 1400-1500 मेगावाटको हाराइमा रहिरहन्छ। भनेपछि हामीले जतिखेरसम्म हाम्रो उत्पादन हिउँद महिनाको उत्पादन हाम्रो चाहिँ बेस माग जुन आधारभूत माग छ नि त्यो लेभलसम्म पुर्याउन सक्दैनौँ, त्यतिखेरसम्म चाहिँ हाम्रो देशमा लोड सेडिङ भइरहन्छ वा लोड सेडिङ नभएर हामीले आयात गरेर राख्नुपर्छ। त्यसैले आज जतिखेर आज भनौँ न यो वर्ष हाम्रो बेस हाम्रो चाहिँ आज पनि हामी भारतबाट कति आयात गरिरहेछौँ त्यो एउटा जानकारी। अब यो बर्खामा भारतबाट हामीले कम आयात गरेर हुनुपर्छ मेरो विचारमा। होइन मलाई आज ठ्याक्कै डाटा थाहा छैन, केही दिन अगाडि 100-150 मेगावाट आयात गरिएको भन्ने मैले हेरेको थिएँ। तर त्यसलाई चाहिँ हामीले हाम्रो उत्पादन नभएरको कारण चाहिँ के हो भने बाढी पहिरोको कारणले हाम्रा थुप्रा आयोजनाहरू वा प्रसारण लाइनहरू अहिले चाहिँ क्षतिग्रस्त छन्। ती आयोजनाहरूले उत्पादन गर्न सकेका छैनन् वा प्रसारण लाइन नभएर हाम्रो उत्पादन ग्राहकसँग पुग्न सकेको छैन। यो कारणले मात्रै हो यो बर्खामा हामीले आयात गर्नुपर्ने, नत्र भने बर्खाको लागि देशलाई पुग्ने बिजुली हामी उत्पादन गर्न अब सक्षम भइसकेका छौँ। हजुर, अब यहाँसँग जस्तो अझै पनि हामी कहाँ बिजुली बत्ती बाल्न नसकेका हाम्रो जनसङ्ख्या चाहिँ ठुलो सङ्ख्या छ कि तराई मधेस होस्, पहाड, दूरदराज, हिमाल, होइन ती सबै ठाउँमा तपाईँहरू त पुग्नु भएको छ। अवस्था के छ त्यहाँको अवस्था हेर्नुभयो भने मान्छे नेपालमा बिजुली उपभोग गर्न थालेको 110 वर्षपछि बिजुलीको चाहिँ नि काकाकुल भन्नुहोस् अहिलेको कुन कुन ठाउँमा यहाँलाई लाग्छ? अब यसलाई चाहिँ नि भौगोलिक रूपमा भन्नुहुन्छ भने ठुलो भूगोलको हिसाबले हेर्नुभयो भने कर्णाली र सुदूरपश्चिम पहाड मेजर रूपमा छ। त्यस पछाडि हाम्रो पश्चिम पहाड, यो 5 नम्बर प्रदेश, लुम्बिनीको माथिल्लो बेल्ट, रोल्पा रुकुम यतातिर पनि धेरै छ, बागलुङको पनि कैयौँ भागहरू चाहिँ छ। त्यस पछाडि केही छनौट गरिएको छ, टुक्रा टुक्रा एरिया छ। हिजो अस्ति मात्रै यहाँ महोत्तरीको एउटा गाउँबाट मलाई चाहिँ नि के कुरो आएको छ भने एउटा भागसम्म एउटा सिमानासम्म विद्युत प्राधिकरण पुगेको छ, अर्कोतिरबाट चाहिँ नि तपाईँको सामुदायिक विद्युतीकरण समुदायले गर्यो। बिचमा चाहिँ नि 20-30 घर चाहिँ एउटा एक प्रकारको चाहिँ नि आइलाइन जस्तो चाहिँ नि भयो। त्यहाँ कतैबाट पनि कसैले नि विद्युतीकरण नगर्ने भयो। लौन के गर्ने, हामीलाई के गरिदिनुहुन्छ, यस्तो खालको इस्यु चाहिँ म कहाँ आउने गर्छ, हामी कहाँ धेरै चाहिँ आउने गर्छ। यो खालको प्रवृत्ति चाहिँ नि विशेष गरी बिजुली उत्पादन हुन्छ नदीहरूबाट। त्यही नदी कोरिडोरहरूमा चाहिँ नि खोज्दाखेरि यो अहिले मैले पछिल्लो भनेको उदाहरण चाहिँ नदी कोरिडोरमा हेर्न जानुभयो भने तपाईँ चाहिँ नि अत्यन्त धेरै पाउनुहुन्छ। जो चाहिँ नि तपाईँको नितान्त राज्यले भनेको गरिब, तपाईँको पिछडा, विपन्न धेरै ठाउँमा लेखिएको छ। संविधानमा 108 ठाउँमा लेखिएको होला, कानुनमा लेखिएको छ, तपाईँको भाषणमा धेरै आउँछ, राज्यका डकुमेन्टहरूमा दस्तावेजहरूमा धेरै ठाउँमा भएको छ। तर ती ठाउँहरूलाई लक्षित गरेर विद्युतीकरण गर्ने कुरो चाहिँ तपाईँको 64 सालदेखि अहिलेसम्मको कुरा तपाईँलाई मैले 1 मिनट टाइम लिएर भन्यो भने 64 सालमा हामीले के भन्यौँ भने अब चाहिँ कमसेकम सबै नेपालीको घरमा बिजुली पुर्याउँछु भन्ने प्रतिबद्धता गर भन्यौँ। 64 सालमा बजेटमा चाहिँ नि 10 वर्षमा आगामी 10 वर्षमा सबै घरमा बिजुली पुर्याउँछु भनेर कमिटमेन्ट गर्यो राज्यले बजेट वक्तव्यमा। मन्त्रीज्यूले नै के भन्नुभएको छ भने तराईवासी हाम्रा नेपाली नागरिक जनतालाई गएर हामी निःशुल्क बिजुली दिन्छौँ, न्यूनतम महसुलमा शुल्क लाग्दैन भन्नुभएको छ। यसले तराईको अथवा महोत्तरीको उदाहरण दिनुभयो। निजी क्षेत्रले पनि यसमा त्यस्तो ठाउँहरू पहिचान गरेर कमसेकम एउटा सामाजिक उत्तरदायित्व हुनसक्छ। तपाईँहरूसँग धेरै परियोजनाहरू हुन्छन्, त्यस्तो तपाईँहरू जान नसक्नु भएको हो? होइन, यस्तो हो, हाम्रो लागत छ, त्यो लागतमा हाम्रो लगानीमा प्रतिफल सुनिश्चित हुनुपर्छ। सुनिश्चित हुने गरेर हामी ट्यारिफ रिस्ट्रक्चरिङ गऱ्यौँ भने सिधै दिन सक्छौँ। जस्तो अहिले त यहाँले नगरपालिकासँग गर्न सक्नुहुन्छ, प्रदेश सरकारसँग समन्वय गर्न सक्नुहुन्छ, सम्भावना छ नि? होइन, मैले कुरा बुझाउन सकिनँ हजुरलाई। मैले भनेको के हो भने हाम्रो बिजुली उत्पादन गर्ने लागत छ, हामीले त्यसमा केही निश्चित रूपमा प्रतिफल आशा गर्छौँ। अब त्यो हामीलाई राज्यले दिने रेट हो। यदि त्यो रेटमा समायोजन हुन्छ र हामीले राज्यबाट केही पाउँछौँ भने हामीलाई नाफा राखेर त्यो कति दिने हो दिन सकिन्छ। यहाँनिर मैले उहाँलाई जोडेँ, यो अवस्थामा कसरी जान सक्छ निजी क्षेत्रले कमसेकम सहुलियतको विद्युत चाहिँ भनौँ न एउटा पहुँच विस्तार गर्न? तपाईँ पहुँचमै चाहिँ लाग्नु भएको होइन। निजी क्षेत्रले चाहिँ नि तपाईँको के छ भने हामी कहाँ निजी क्षेत्रको धेरै हिसाबले हेर्न सकिन्छ। एउटा कुरो त निजी क्षेत्र धेरै कर्पोरेटाइज भइसकेको अवस्था पनि मैले चाहिँ देख्दिनँ, हेर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ नि उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको हाइड्रो पावर एक ठाउँमा हुन्छ। अब उहाँहरू आफै चाहिँ आजको कानुनको बाटोबाट पनि कुमारजीले त्यो कुरो भन्नु भएन। उहाँहरू अहिले कानुनले चाहिँ नि तपाईँको प्रतिबन्धित हुनुहुन्छ। उहाँहरूले विद्युतीकरण गर्छु म भनेर भन्नु भने उहाँहरू पाउनु कानुनी हिसाबले चाहिँ
किनभने विद्युत प्राधिकरणको सोल अधिकार हो यो विद्युतीकरण गर्ने। हामीले जबरजस्त सामुदायिक विद्युतीकरण ऐनमा चाहिँ यसको के भन्छ पहिचान अहिले मागिराखेका छौँ। यो उपभोक्ताको बलमा भएको चिज हो। त्यसकारणले गर्दाखेरि उहाँहरू विद्युत प्राधिकरणभित्रको विद्युत प्राधिकरणको चाहिँ नि त्यो के भन्छ सब कन्ट्र्याक्टरको रूपमा बसेर वितरण गर्न जानुहुन्छ भने त जान सक्नु होला। पहिला त कानुनी ढोका खोल्नुपर्छ उहाँहरूलाई त्यो विद्युत वितरण गर्नका लागि। दोस्रो चाहिँ उहाँहरूसँग चाहिँ यो किसिमको चाहिँ नि तपाईँको के भन्दाखेरि साँच्चै एरियामा विद्युतीकरण गर्नुपर्छ भन्ने किसिमको चाहिँ नि एउटा कर्पोरेट कल्चर विकास हुन चाहिँ जरुरी छ, आवश्यक पनि छ। फेरि उहाँहरू हाम्रो निजी क्षेत्र चाहे ऊर्जाको कुरा गर्नु चाहे अरू कुरा गर्नुहोस् कि त्यो हिसाबले विचार गर्नुपर्ने। हाम्रो समय एकदम थोरै बाँकी छ। अब हामी आत्मनिर्भर कहिले हुने, यहाँले भन्नुभएको थियो, मन्त्रीज्यूले भन्नुभएको थियो निःशुल्क वितरण गर्न सक्ने हैसियत सरकारसँग कहिले बन्ने, उहाँले भनिसक्नु भयो धेरै ठाउँमा बिजुली अझै पुग्न सकेको छैन। अन्तिममा जोड्न सके भने होइन, हामी आत्मनिर्भर त धेरै चाँडै हुन सक्छौँ। आज जति यो थरीका लाइसेन्स गएको छन् बाहिर र निजी क्षेत्रले नै त्यसमा चाहिँ एकदम अग्रसर भएर बनाउँदैछ। त्यो सबै बनाउन दिने हो, त्यसको पिपिए हुने हो भनेदेखि र प्रसारण लाइन बन्ने हो भने निजी क्षेत्रले त्यो बनाइदिन्छ। त्यो अर्को 5-7 वर्षमा हामी आत्मनिर्भर हुनलाई केही गाह्रो छैन। नेपाल हामी आत्मनिर्भर नभएर बेच्न पनि सक्छौँ। त्यो निजी क्षेत्रकै बलमा हुन्छ। त्यो बङ्गलादेशलाई बेच्ने कुरा त भएकै होइन, जसलाई बेचे पनि अब देश पारी बेच्न सक्छौँ, बङ्गलादेश पुर्याउन सक्छौँ सक्दैनौँ थाहा छैन, तर हामी निर्यात गर्न सक्ने स्थितिमा पुग्छौँ। तर मैले एउटा कुरा तपाईँसँग जोडेँ, अघिको कुरामा जोडेँ, निजी क्षेत्र नाफामूलक हो। तपाईँ हामी त्यसमा कहिले पनि नहौँ, कन्फ्युजनमा नबसौँ। हामी कोर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हिसाबले केही गर्न सक्छौँ, तर निजी क्षेत्र भनेको नाफा भएन भने हामी काम गर्न सक्दैनौँ। त्यसैले नाफा कति दिने भन्ने कुरा सरकारको कुरा भयो, तर नाफा दिन्छ र नाफा सुनिश्चित गर्छ भने हामी जुन रेटमा नै दिन सक्छौँ बिजुली भने सबै ठाउँमा बिजुली पुर्याउन सक्छौँ होइन। ल सरको अभियान पनि पुरा हुने रहेछ नि त। मेरो अभियान होइन, हाम्रो अभियानमा चाहिँ नि यति मात्रै गर्न बाँकी छ कि तपाईँको भने राज्यले दुईवटा काम गर्नु पर्यो। एउटा काम तपाईँको राज्यले निजी क्षेत्रलाई अगाडि बढ्ने वातावरण बनाउनु पर्यो, कानुनी वातावरण, नीतिगत वातावरण बनाउनु पर्यो होइन। एक हदसम्म बनाएको पनि छ, राज्य निजी क्षेत्र विस्तार आइरहेको पनि छ भयो भने होइन। मैले एक सेकेन्डमा तपाईँलाई के भन्छु भने एउटा कुरो राज्यले चाहिँ नि सबैको घरमा बिजुली पुर्याउनलाई तपाईँले पहुँचको जुन कुरा गरिराख्नु भएको छ, यो पुरातन हिसाबको चाहिँ नि स्रोत विभाजनले चाहिँ नि हामी सबैको घरमा बिजुली पुर्याउने अभियानमा पुग्न लक्ष्यमा पुग्न सक्दैनौँ। हामी पुग्ने गरी रिसोर्स छुट्याउनु पऱ्यो भने मतलब चाहिँ नि होइन। त्यो हुन्छ। अनि गरिबका लागि चाहिँ कसरी चाहिँ नि सुविधा दिने, कम उपयोग गर्नेलाई दिने होइन, कम उपयोग गर्नेलाई सितै दिने होइन, गरिबलाई चाहिँ नि सितै दिने हो कि उसले तिर्न बिहोर्न सकिने गरी दिने हो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्छ। यो एउटा राष्ट्रिय बहस पनि हो होइन। यो अघि जोड्नु भने राजनीतिक, सामाजिक, आर्थिक मुद्दाहरू बिजुलीसँग जोडिन्छ, भूराजनीतिक मुद्दाहरू पनि जोडिएकै छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। र मन्त्रीले जसरी बोल्नुभएको छ, गरिब जनतालाई निःशुल्क बिजुली दिन्छौँ, हामी घर घरमा पुर्याउँछौँ भनेर मन्त्री पम्फा भुसालले व्यक्त गर्नुको विचारले कति सार्थकता पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ। यो विषय अझ बहसमै रहनेछ। आज हामीसँग यो छलफलमा जोडिनु भएको थियो स्वतन्त्र विद्युत उत्पादक संस्था इपानका प्रमुख सल्लाहकार विद्युत उद्यमी कुमार पाण्डे र सामुदायिक विद्युतीकरण उपभोक्ता महासङ्घका पूर्व अध्यक्ष त्यसरी ऊर्जा पहुँचका अभियन्ता डेली घिमिरे। यहाँहरू दुवैको समयको लागि धन्यवाद। हस्, धन्यवाद तपाईँ र तपाईँको सञ्चार मिडियालाई पनि धन्यवाद। आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।